Let us stand over there. Good morning, yahulai. Khas aaja hami yaha upasthit bhayeko karan chai yo pratham vishwayuddha ra dosro vishwayuddha ma jati hamra service men haru sathai civilian haru jajale apno jyan gumaye uniharu ko euta samjana ma sadai nai hamile yesari nai yo 11 mahina athwa November mahina ko 11 tarikh को 11 बजेर 11 मिनेट जाँदाखेरि नै हामी यो परेड सुरु गर्दछौँ सधैँ नै र यहाँ हङकङमा यो कामको व्यस्तताले गर्दा हामीले यो 11 तारिकको नजिकको आइतबार पारेर सधैँ नै यसरी ठुलो परेड गरिन्छ यसमा सबै हङकङका गभर्मेन्टका ठुला मान्छेहरू लगायत हाम्रा सबै एक्स सर्भिसम्यानहरू सर्भिसम्यान अथवा वुमेन र उहाँको परिवारहरू उहाँहरूको सम्झनामा फुल चढाउनको लागि सधैँ यसरी उपस्थित हुनुहुन्छ र यसै क्रममा हामी जति पनि ब्रिटिस गोर्खा एक्स सर्भिसमेन एसोसिएसन हङकङ र अन्य पल्टन जस्तै हाम्रो जिडिआर साथै अहिलेदेखि फेरि सिक्सजिआरले पनि फुल चढाउन आउनुभएको छ र हाम्रा अरू दिदीबहिनीहरूको ओभरसिज नेपाली वर्कर युनियनका दिदीबहिनीहरूले पनि अहिले 3-4 वर्ष भयो लगातार उहाँहरूले पनि यसरी नै सम्झनामा फुल चढाउन आउनुहुन्छ गर्दाखेरि यस्तै अन्यत्र अरू अरू सालहरूमा पनि यस्तो कन्टिन्युस भइराख्नेछ र यहाँहरूले यदि यसमा इन्ट्रेस्ट छ भने हामीहरूसँग सम्पर्क राखेर फेरि यहाँहरूले पनि यसमा सम्झनामा सहभागी हुन सक्नुहुन्छ भन्दै jptsk.com पनि धन्यवाद दिँदै बिदा चाहन्छु धन्यवाद आज हामी स्ट्याचु स्क्वायरमा जो भूकुहरू लगायत विभिन्न चिनिया तथा विदेशी गोराहरू प्रायः जसो सबै भूकुहरू यहाँ उपस्थित भएका छौँ आज जुन कार्यक्रमको लागि भेला भएछौँ त्यसलाई पपी डे भनेर भनिन्छ यो हामी पल्टनमा हुँदा गरिने एक किसिमको अनिवार्य एउटा परेडको रूपमा लिँदछौँ त्यसकै निरन्तरता हो र यो भनेको विगतमा विश्वयुद्धहरूमा जुन लडाइँमा परेका हाम्रा पुर्खाहरूको सम्झनामा यो कार्यक्रम आयोजना गर्ने गरिन्छ उनीहरूले अव्यवस्थित अवस्थामा पनि विश्व शान्तिको लागि जे जति योगदान दिए र त्यति बेला लडाइँमा उहाँहरू परेर जुन ज्यान गुमाउनु परे पनि उनीहरूको शवहरू उठाउने व्यवस्था त्यति राम्रो भएन र पपीको अर्थ उहाँहरूकै जुन शवबाट उम्रेको फुललाई उहाँ हामीले सम्मान गरेर लाउने प्रचलन अनुसार यो हामीले जुन पपी फुल हाम्रो अहिले हिँडेर बसेका छौँ यसको अर्थ यो लाग्दछ र हाम्रो पुर्खाहरूको सम्बन्धमा उहाँहरूको सम्झनामा यो पपी फुल लाएर उहाँहरूलाई सम्झना गरेर उहाँको मृत आत्मालाई शान्ति मिलोस् भनेर विभिन्न धर्मका गुरुहरूद्वारा प्रार्थना गरेर मनाउने गरिन्छ यो खासमा 11 महिना अथवा नोभेम्बर महिनाको 11 तारिक 11 बजेर 11 सेकेन्ड जाँदाखेरि यो कार्यक्रम सम्पन्न हुने गर्दछ र त्यसको लागि आज 11 तारिकको नजिकको आइतबार आज 8 तारिक नोभेम्बरमा हामी भेला भएका छौँ र जुन कार्यक्रमको लागि हामी भेला भएका छौँ यो हाम्रो पुर्खाहरूको सम्झनामा भेला भएका छौँ Thank you.
one of them. Let us observe 2 minutes silence in their memory after the last close has been sung. The end of the 2 minutes silence is indicated by Bill Wallace. Then we are the one taking over in the Chinese New Year in this game machine. Within an hour. Nu,